नमस्कार सबैजनामा। म लोकराज नेउपाने, सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको संरक्षक। कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। अहिले कोभिड-19 कोरोनाले सबै ठाउँमा असर पारिरहेको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्वास्थ्यको एकदमै ख्याल गरेर बस्नुहोला। अनि विशेष गरेर आज हामी सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरिया को कार्य समितिले साप्ताहिक कार्यक्रम गर्ने भन्ने तयारी गरेको हुनाले अर्को हप्तादेखि साहित्यिक कार्यक्रम लगातार रूपमा साप्ताहिक कार्यक्रम गर्ने भन्ने तयारी गरिरहेको हुनाले त्यही कार्यक्रमको तयारीको लागि सबैजनालाई निमन्त्रणा गर्नको लागि आज म लाइभ आएको छु। साथै हामी कार्य समितिका साथीहरू पनि जोडिनेछौँ। मैले हाम्रो संस्थाको बारेमा केही कुरा तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। अन्यथा नमान्नुहोला, मैले थोरै टिप्पणी गरेर ल्याएको छु। पूर्वीय कला संस्कार अनि संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि परदेशी भूमिमा रहेर साहित्य र सङ्गीतको माध्यमद्वारा विश्वमा आध्यात्मिक जागरण गराउने हाम्रो प्रयास भन्ने मुख्य उद्देश्यका साथ दक्षिण कोरियामा विभिन्न उद्देश्यले बसोबास गर्दै आइरहेका नेपालीहरूको एकमात्र आध्यात्मिक सङ्गठन सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरिया हो। नेपाली मौलिक संस्कार, चाडपर्व, भाषा, वेशभूषा र सभ्यतालाई जगेर्ना गर्दै विश्व मानव समुदायबीच नेपाली पहिचानका विषयहरूलाई परिचित गराउँदै अगाडि बढ्ने संस्थाको उद्देश्य रहेको छ। संस्थाले सनातनी ओमकार परिवारभित्रका हिन्दू, बौद्ध, खिस, जैन, बोन्पो, किराँती लगायत अन्य आध्यात्मिक तथा धार्मिक सङ्घ-संस्था र समुदायहरूसँग हातेमालो गर्दै एक सूत्रमा बाँधिएर अगाडि बढ्ने लक्ष्य पनि राखेको छ। बुदागत रूपमा 5 दक्षिण कोरियाका निम्न उद्देश्यहरू तथा अवधारणाहरू रहेका छन्। केही हामीले टिप्पणी पनि गरेका छौँ। सनातन धर्म संस्कृतिको आध्यात्मिक तथा वैज्ञानिक तवरले संसारभर प्रचार प्रसार गर्ने, संसारका सबै जीवजन्तु तथा बोट बिरुवाहरूको स्वतन्त्रताको संरक्षण गर्ने प्रकृतिवादी कार्यप्रणाली, यस्तै वैदिक साहित्यिक तथा सिर्जनामा निर्भर रहेको मानव सभ्यताका सर्वोत्कृष्ट साहित्यहरू पौराणिक काव्य, उपनिषद, रामायण, महाभारत, श्रीमद् भागवत गीता जस्ता बौद्धिक दर्शनका महान ग्रन्थहरूको सङ्कलन तथा पुस्तकालयको सेवा विस्तार गर्ने एवं नवसिर्जनाका उत्कृष्ट तथा लोपोन्मुख कथा, कविता, उपन्यास, गीत लगायतका उत्कृष्ट रचनाहरूको प्रकाशन तथा गीत सङ्गीतको रेकर्डको लागि यथाशक्य सहयोग गर्ने एवं ध्यान, योग र आध्यात्मिक तथा साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्ने तथा प्राकृतिक, राजनैतिक, सामाजिक आदि विपत्तिमा परेका मानिसहरूलाई आर्थिक, बौद्धिक एवं आध्यात्मिक सहयोग गर्ने र विशेष गरी दक्षिण कोरियाको हकमा सांस्कृतिक घर, साझा मन्दिर अथवा आध्यात्मिक केन्द्रको स्थापना गर्ने इत्यादि हाम्रो 5को मुख्य लक्ष्य रहेको छ। यसै गरी हामी यस लक्ष्य र उद्देश्यलाई पूर्णता दिने उद्देश्यले लागिरहेका छौँ। अवश्य पनि तपाईँहरू सबैजनाले हामीहरूलाई साथ, सहयोग र समर्थन गर्नुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। हामीले केही समय अगाडि दक्षिण कोरियाको नयाँ कार्य समिति पनि चयन भएको छ। यसै कार्य समितिबाट कार्य समितिको अनलाइन मिटिङबाट हामीले विभिन्न कुराहरूको निर्णय गरेका छौँ। त्यसैमध्ये साप्ताहिक रूपमा विभिन्न सनातन साहित्य सङ्गीत साधना मध्येका विभिन्न चरणका कार्यक्रमहरू सञ्चालन गर्दै जाने भन्ने एउटा निर्णय गरेका छौँ। त्यही अनुरूप आज
यसै कार्यक्रमको बारेमा जानकारी दिनको लागि म लोकराज नेउपाने उपस्थित भएको छु। तपाईँहरू सबैजनालाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु तथा हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु। यसै गरी आजको हाम्रो कार्यक्रम यसै कार्यक्रमसँग सम्बन्धित रहेर केही साथीहरूको रचना वाचन साथै यस कार्यक्रमको जानकारी सन्दर्भमा रहनेछ। यसै सन्दर्भमा मैले एक दुईवटा मुक्तक वाचन गर्नेछु। एउटा मुक्तक। कसैको कुभलो नसोची सधैँ हाँसेर जिउनु जीवन, सबैमा सद्भाव राखी माया गाँसेर जिउनु जीवन। कसैको कुभलो नसोची सधैँ हाँसेर जिउनु जीवन, सबैमा सद्भाव राखी माया गाँसेर जिउनु जीवन। मर्नु त अवश्य पर्दछ आखिर जो कोही एकपटक, मर्नु त अवश्य पर्दछ आखिर जो कोही एकपटक, हाते मालो गरी दुःखहरू नासेर जिउनु जीवन। मैले एउटा मुक्तक पनि वाचन गरिसकेको छु। अब मैले सरस्वती केही कमेन्टहरू पनि लिनेछु। साथीहरू को उपस्थित हुनुभएको छ। मेरो आवाज के कस्तो आएको छ कृपया सबैजनाले कमेन्ट गरिदिनु होला। मैले यहाँ धेरैजना साथीहरूलाई देखिरहेको छु। दुखी रावत भन्दै हुनुहुन्छ, नमस्ते सर भन्दै हुनुहुन्छ। नमस्ते। ए कमल भण्डारीजी नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार। दिनेश जोइसीजीले हेलो लोक सर नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार। छेत्री निराजनजीले हेलो भन्नुहुन्छ। हेलो। प्रेमराज अधिकारीजीलाई पनि देखिरहेको छु, उहाँले ओम लेख्नुभएको छ। कमल भण्डारीजीले सेयर गर्दै सबैलाई नमस्ते भन्दै हुनुहुन्छ। कृपया सबैजनाले सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम रोयल ठकुरीजीले भन्दै हुनुहुन्छ एकदम राम्रो काम, अग्रिम शुभकामना भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद सर। उहाँ हाम्रो पाँचको सदस्य पनि हुनुहुन्छ। मोहित आर्य सर नमस्कार छ है सबैजनालाई भन्दै हुनुहुन्छ। नमस्कार तथा हार्दिक धन्यवाद सर। हाम्रो अर्जुन अर्यालजीले पनि आहा कति मिठो रचना भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद सर। कार्यक्रम सफलताको शुभकामना पनि भन्नुभएको छ सेयर गर्दै, हार्दिक धन्यवाद। कृपया सबैजनाले सेयर गरेर साथ दिनुहोला, किनभने हामीले हेरिरहेका अहिले जोडिरहेका साथीहरू त हेरिराख्नु भएको छ। हजुरहरूले सेयर गरिदिनु भयो भने हाम्रो 500 मार्फत धेरैजनाहरूले धेरै कुराहरू बुझ्न हेर्न र थाहा पाउन सक्नुहुनेछ। त्यसकारण सबैजनाले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। र आजको विशेष कार्यक्रम मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। हाम्रो 500को साप्ताहिक कार्यक्रम भन्नाले कुनै पनि एउटा मात्रै विषयवस्तु नभएर हाम्रो 500 भन्ने बित्तिकै सनातन साहित्य सङ्गीत साधना समूह भएकाले हामीले सनातनसँग सम्बन्धित रहेर विभिन्न कार्यक्रम गर्नेछौँ र साहित्यसँग सम्बन्धित रहेर पनि विभिन्न कार्यक्रम गर्नेछौँ, सङ्गीतसँग सम्बन्धित रहेर पनि विभिन्न कार्यक्रम गर्नेछौँ। त्यस्तै गरी योग ध्यान र साधनासँग सम्बन्धित रहेर पनि हामीले अनलाइन मार्फत विभिन्न कार्यक्रम गर्नेछौँ। यसैको प्रारम्भमा हामीले अर्को हप्तादेखि यस्तो यस्तो कार्यक्रम गर्नेछौँ भनेर पूर्व तयारीको लागि नै आज यस कार्यक्रमको आयोजना गरेका हौँ। तपाईँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब मैले हाम्रो साथीहरू जोडिन चाहनुभएको साथीहरूलाई र जोडिन मिल्ने साथीहरूलाई चाहिँ मैले जोड्ने पनि छु। आज विशेष गरेर हाम्रो संस्थासँग आबद्धित रहनुभएका साथीहरूलाई प्राथमिकता दिँदै आजको कार्यक्रमबारे उहाँहरूको थोरै भनाइ, जस्तै हाम्रो संस्थाको अध्यक्ष प्रेमराज अधिकारीजी कृपया हजुरको समय मिल्छ भने रिक्वेस्ट पनि गर्नुहोला, म यताबाट एक्सपेक्ट गर्नेछु र हजुरलाई जोड्नेछु। लगायत महासचिवजी लगायत हाम्रो संस्थामा आबद्ध हुने साथीहरू तपाईँहरूले रिक्वेस्ट पठाउनु भयो भने म यताबाट एक्सपेक्ट गरेर लाइभमै जोड्ने प्रयास गर्नेछु। र आजको विशेष कार्यक्रम भनेकै साप्ताहिक कार्यक्रम 500को साप्ताहिक कार्यक्रमको जानकारी हुनेछ। यसै सन्दर्भमा साथीहरूले रिक्वेस्ट नपठाउने जेलसम्म मैले एक दुईवटा आफ्ना रचना पनि वाचन गर्न चाहन्छु। म चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासा कोरियासँग पनि आबद्ध रहेको हुनाले र नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियासँग पनि आबद्ध रहेको हुनाले केही रचना मैले विशेष गरेर मुक्तक लिएर आएको छु। अर्को मुक्तक चाहिँ म वाचन गर्न चाहन्छु। बुझ्न नसके अरूको मर्म, कमाउन सकिन्न नगरेसम्म असल कर्म, कमाउन सकिन्न
बुझ्न नसके अरूको मर्म कमाउन सकिन्न, नगरेसम्म असल कर्म कमाउन सकिन्न, दौलत कमाउने न्युमा इज्जत नफाल्नुस् मित्र। बुझ्न नसके अरूको मर्म कमाउन सकिन्न, नगरेसम्म असल कर्म कमाउन सकिन्न, दौलत कमाउने न्युमा इज्जत नफाल्नुस् मित्र, धन कमाए पनि मानवीय धर्म कमाउन सकिन्न। यो एउटा मुक्तक थियो। यस्तै गरी मैले फेरि अर्को एउटा मुक्तक जोड्न चाहेँ। कृपया साथीहरू सेयर गर्दै गर्नुहोला। हाम्रो संस्थासँग आबद्ध रहेका साथीहरू लगायत अरू साथीहरूले पनि मलाई रिक्वेस्ट गर्न सक्नुहुनेछ। रिक्वेस्ट आइसक्यो जस्तो लागेको छ। मैले सर्वप्रथम चाहिँ हाम्रो संस्थाका अध्यक्ष प्रेमराज अधिकारीजीलाई यहाँ जोड्न चाहेँ। सायद उहाँ आउँदै हुनुहुन्छ। कार्यक्रम हजुरहरूलाई कस्तो लागिरहेको छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र आवाज कस्तो आइरहेको छ, कृपया कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रेमराज अधिकारीजी 5 को अध्यक्षजीले चाहिँ म तयारी छु है सर भन्दै हुनुहुन्छ। सायद मैले पनि एड गर्ने कोसिस गरिरहेको छु। किन एड भइरहेको छैन? एडिङ देखाइरहेको छ तर किन एड भएको छैन? मैले संस्थाका अध्यक्ष प्रेमराज अधिकारीजीलाई एड गर्ने कोसिस गरिरहेको छु। एडिङ चाहिँ भनिरहेको छ तर एड भएको छैन। किन यस्तो भयो होला? फेसबुकको समस्या त होइन होला पक्कै पनि। उहाँलाई सम्पर्क गर्न नसकिसकेपछि संस्थाको महासचिवजी श्याम अर्यालजीलाई मैले जोड्ने कोसिस गरिरहेको छु। किन एड भइरहेको छैन? यसमा कुनै समस्या त होइन? मैले एड गरिरहेको छु तर किन हुन सकेन? साथीहरू अहिले फेसबुकको अपडेट भएर नयाँ तरिका आएको छ भने कृपया कमेन्ट गरिदिनु होला। किन हुन सकेन आज चाहिँ? एप्रुभ त देखाएको छ। फेरि मैले साथीहरूलाई जोड्ने कोसिस गरिरहेको छु। प्रेमराजजीले एकपटक अरू साथीहरूलाई जोडेर हेर्नुहोस् भन्दै हुनुहुन्छ।
पहिला पहिला त यहीँबाट हुने गर्दै थियो, तर आज किन हुन सकेन? अरू साथीहरूलाई हुन सक्छ, तर किन यस्तो भयो होला? हजुर नमस्कार सर, जोइन भएको छु। ए सर नमस्कार नमस्कार। हजुरलाई यस लाइभमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। तर हजुरको भिडियो आएन सर, किन मैले देख्न नमिलेको हो कि? सायद एउटैबाट पेज र आइडी चलाएको भएर त्यस्तो केही समस्या भएको भए मलाई पनि जानकारी भएन। भिडियो यहाँबाट खुलिरहेको छ, अन्य साथीहरूले एकपटक मेरो भिडियो आएको छ कि नै एकपटक जानकारी गराउनुहोस् त। त्यो गर्नु पर्यो एकदमै। हाम्रो श्याम अर्यालजी, कमलजी लगायत साथीहरू भिडियो आएको छ कि नै? हजुर श्यामजीले आएको छ भन्दै भने हुनुहुन्छ आएको छ भन्दै हुनुहुन्छ, गराउनु। मैले मात्र यता नदेखेको रहेछु है। तर हजुरको भिडियो पनि आएको रहेछ ल, साथीहरूले कमेन्ट गर्नुभयो। अब आजको विशेष गरेर कार्यक्रमको बारेमा म छोटो जानकारी दिइसकेको छु। साथै सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको अध्यक्षको नाताले पनि हाम्रो प्रेमराजजीलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। प्रेमजी के भयो फेरि? हजुर म फेरि जोडिएको छु। सर नमस्कार, हजुरलाई हार्दिक स्वागत गर्न चाहे। हजुर नमस्कार। अहिले हजुरकोबाट देखिएको छ कि छैन सर? अहिले देखेको छ सर, मेरोबाट पनि देखेको छ, अहिले सायद बाहिर पनि देखेको छ होला। अनि हुन्छ आरामै सर, हुनुहुन्छ नि? एकदम ठिक छ सर। त्यही त एकदमै खुसी लाग्यो। जे होस् केही प्रयत्न गरेर भए पनि जोडिने अवसर मिल्यो। हजुर अनि हामी एकदमै समयको पाबन्दीमा छौँ, त्यही भएर धेरै कुरा पनि नगरौँ आज। विशेष गरेर आजको हाम्रो कार्यक्रम सम्बन्धी मैले छोटकरीमा जानकारी गराइसकेको छु साथीहरूलाई। र 5को अध्यक्षको नाताले पनि हजुरले केही कुराहरू प्रश्न पारिदिनु भयो भने अझ राम्रो हुने थियो कि। सर्वप्रथम सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको फेसबुक पेजबाट प्रत्यक्ष केही एकदम थोरै राम्रै समस्या आइरहेको थियो, बोल्दा बोल्दै कट्यो, के भयो कुन्नी? बिचमा कट्यो फेरि पनि। म पुनः सुरु गर्न गइरहेको छु। सर्वप्रथम त सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा अहिले हामीलाई हेरेर साथ दिनुभएका र सम्पूर्ण अघि हाम्रो लोकराज्यले जानकारी गराए अन्तर्गत हाम्रो भर्खर मात्रै नवनिर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी जीवहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र कार्यक्रमलाई आगामी हप्ताबाट सञ्चालन हुन गइरहेको कार्यक्रमको विषयमा जानकारी स्वरूप आजको प्रत्यक्ष लाइभमा जोडिनु भएकोमा लोकराज नेउपानेज्यू लगायत सम्पूर्ण साहित्यिक टिमहरूलाई हार्दिक धन्यवाद समेत व्यक्त गर्न चाहन्छु। र विशेष गरी अघि नै किन काटिन गइरहेको छ भन्ने कुरा म पनि अलिकति अनभिज्ञ नै रहेको। म पनि त्यस्तै भएँ। सायद मलाई लाग्छ अरू साथीहरूले बाहिरबाट कल गर्ने क्रममा, रिक्वेस्ट गर्ने क्रममा चाहिँ हजुरको कटेको छ कि जस्तो पनि लागेको छ मेरो अनुमानमा चाहिँ। तर ठ्याक्कै किन कट्यो भन्ने थाहा भयो। हुन्छ अगाडि बढौँ। हुन्छ, जे होस् अब हामीले लोकराज नेउपानेजीले अगाडि पनि हाम्रो संस्थाको उद्देश्य र अवधारणाहरूका विषयमा जानकारी गराइसक्नु भएको छ। हो, हामीले सनातन साहित्य सङ्गीत साधना यी चिजहरूका अर्थात् यसको समूह हाम्रो 5वटा अवधारणाहरूलाई लिएर स्थापना गरिएको सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाले पूर्वीय हाम्रो सभ्यतालाई, विशेष गरेर पूर्वीय कला संस्कृति र सभ्यतालाई जागरण गर्दै साहित्य र सङ्गीतको माध्यमबाट विश्वमा आध्यात्मिक जागरण गराउने हाम्रो मुख्य अवधारणा अनुरूप हामीले विविध कार्यक्रमहरू लिएर आगामी हप्ताबाट अवश्य उपस्थित हुनेछौँ। र आगामी हप्ताबाट सञ्चालन हुने हाम्रा विभिन्न कार्यक्रमहरूमा यहाँ
जति पनि हेरिरहनु भएको, अहिले प्रत्यक्ष हेरिरहनु भएको र हाम्रो यस पछाडि हाम्रो कार्यक्रम सकिए पश्चात हामीले यो भिडियोहरू सबैमा पुर्याइसकेका छौँ, सेयर गरेका छौँ। जसले अहिले हेरिरहनु भएको छ र अर्थात् पछि हेर्नुहुनेछ, उहाँहरूले हाम्रो कार्यक्रममा उपस्थित भएर आफ्ना विभिन्न नयाँ अर्थात् स्थापित भइसकेका साहित्यिक मनहरू ल्याए अझै हामी उचाइमा पुर्याउने प्रयास गर्नेछौँ भने जो भर्खर प्रारम्भिक हिसाबले साहित्यिक रचनाहरू गर्न सुरुवात गर्न गइरहनु भएको छ, उहाँहरूका रचनाहरूलाई प्राथमिकता दिँदै, साथै उहाँहरूले रचना गरेका जुन रचनाहरूलाई प्राथमिकता दिँदै हाम्रो कार्यक्रम के कस्तो भइरहेको छ, हाम्रो कार्यक्रमलाई के कसरी अगाडि बढाउँदा अझ प्रभावकारी र लोकप्रिय हुन्छ र यहाँहरूको पनि हामीले मन जित्न सक्छौँ, यहाँहरूका सुझाव सल्लाहलाई समेत हामीले समेट्दै अगाडि बढ्नेछौँ भन्दै जुन आजको कार्यक्रमको चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ लोकराज नेउपानेज्यू लगायत जुन कार्यक्रम सञ्चालनको निमित्त हामीले बनाएको जुन समूहका सम्पूर्ण साथीहरूलाई कार्यक्रम सञ्चालन गर्नुभएकोमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा हाम्रा सम्पूर्ण कार्यक्रमहरूमा जोडिएर यहाँहरूले साथ सहयोग दिँदै निरन्तर अगाडि बढ्न हामीलाई उत्प्रेरणा दिनुहुनेछ भन्ने आशाका साथ अहिलेलाई म यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। केही कुराहरू जानकारी गराउनु पर्ने भएमा लोकराजजी समक्ष पुनः एकदमै धेरै धन्यवाद संस्थाका अध्यक्ष प्रेमराज अधिकारीजी। फेरि पनि हजुरको कल आफै काटिएको छ। एकदमै सान्दर्भिक कुरा राखेर गइसक्नु भएको छ। हो, हामी सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाले विभिन्न कार्यक्रम दक्षिण कोरियामा गर्दै आइरहेको तपाईँहरू सबैजनालाई अवगत नै भएको कुरा हो। यसै गरी हामी अझै पनि धेरै कार्यक्रम गर्ने तयारीमा जुटिरहेका छौँ। विशेष गरेर हाम्रो लक्ष्य उद्देश्य भनेको कोरियामा साझा मन्दिर एउटा सांस्कृतिक घर बनाउने लक्ष्य रहेको छ। यस लक्ष्यलाई हामीले अवश्य पनि पुरा गर्नेछौँ, तर समय लाग्न सक्छ। तपाईँहरू सबैजनाको हामीलाई साथ सपोर्टको धेरै नै आवश्यक छ भन्न चाहन्छु। यसै गरी मैले अर्को साथीलाई जोड्न चाहन्छु। मैले संस्थाका महासचिव मर्यालजीलाई जोड्ने कोसिस गरिरहेको छु। नमस्ते सर, नमस्कार। नमस्ते हजुर, तपाईँलाई हार्दिक स्वागत गर्न चाहे। हजुर धन्यवाद। आरामै हुनुहुन्छ नि? हजुर एकदम कुशल मङ्गल छ। अनि हजुर कार्यक्रम सञ्चालकज्यू? एकदम ठिक छ सर, देउस राम्रो छ। खुसी लाग्यो तपाईँलाई पनि लाइभमा जोड्न पाइयो। विशेष गरेर सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाको भर्खरै निर्वाचन भएर आउनुभएको महासचिव भएको नाताले आजको यस कार्यक्रम र यसै गरी अब आउने कार्यक्रमको बारेमा पनि छोटकरीमा जानकारी गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद। 5 दक्षिण कोरिया जसले पूर्वीय कला संस्कार संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि दक्षिण कोरियामा विगत 5-6 वर्षदेखि एकदमै क्रियाशील रूपमा कार्यरत छ। यो संस्था सबैलाई अवगत पनि छ। देशमा अहिले चाहिँ अब भइरहेको चाहिँ अब यो संस्कार संस्कृतिको अलिकति चाहिँ पश्चिमा संस्कृतिहरूको चाहिँ बढ्दो चाहिँ प्रभावलाई अलिकति भए पनि कम गर्न र हामी परदेशबाट भए पनि परदेशमा रहेर अनि देशको संस्कार संस्कृति बचाउन चाहिँ अब केही गर्न सक्छौँ कि भन्ने उद्देश्यले हामी चाहिँ यसरी परदेशमा प्रवासमा रहेर पनि हामी लागि परिरहेका छौँ। यो सबैले बुझ्नु भएकै छ र तपाईँहरू सम्पूर्ण को साथ सहयोगको खाँचो पनि छ। त्यसै सिलसिलामा अहिले भर्खर एउटा सूचना पनि म यहाँ प्रस्तुत गर्न चाहेँ। 5 दक्षिण कोरिया चाहिँ अहिले चाहिँ एउटा मात्रै कार्य समिति रहेर चाहिँ दक्षिण कोरियामा कार्यरत छ र अबको विगत केही दिनमा चाहिँ तत्काल चाहिँ थेगु सहर आसपासमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने किसिमले थेगु सहरमा एउटा चाहिँ 5 दक्षिण कोरियाको थेगु शाखा विस्तार गर्ने चाहिँ योजना बनिरहेको छ र सूचना पनि बाहिर आइसकेको छ। थेगु आसपासमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो संस्थासँग जोडिएर सहकार्य गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। संस्थाको बारेमा अब धेरै उद्देश्यहरू छन्, धेरै अवधारणाहरू पनि छन्। त्यो विषयमा चाहिँ अब अहिले समय पनि अलिकति कम छ। बिस्तारै अब कार्यक्रम साप्ताहिकमा सुरु भइसकेको छ। यसमा अब हाम्रो कलाहरू, रचनाहरू, सिर्जनाहरू
तपाईँहरू जोसुकै आएर पनि यहाँबाट आफ्नो सुनाउन सक्नुहुन्छ। यहाँ चाहिँ यो बिगार्न भत्काउन जे पनि अब गर्न पाइन्छ। यो चाहिँ एकदमै राम्रो सम्पूर्ण पूर्ण व्यक्तिहरूको लागि मात्रै होइन, नयाँ प्रतिभा भएका कलाकार सकारात्मक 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 तरिकाले बिगार्न भत्काउन पनि पाइन्छ एकदमै। यहाँ तपाईँको कुनै पनि अनुसार रचनाहरू छन् भने आएर यहाँ चाहिँ सुनाउन सक्नुहुन्छ, बसेर सुन्न सक्नुहुन्छ। सबै धेरैभन्दा धेरै जोडिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र म पनि आज यो साप्ताहिक कार्यक्रम जो हाम्रो सिर्जना कला संस्कृतिको चाहिँ एउटा चाहिँ प्रस्फुटन गर्ने उद्देश्यले सञ्चालित कार्यक्रम हो। त्यसै सिलसिलामा म पनि एउटा सानो एउटा चाहिँ लोकगीत चाहिँ गुनगुनाउन चाहन्छु। ल हुन्छ सर, हुन्छ, एकदमै धेरै राम्रो। आइसक्यो झन् के हुने हो, आतिन्छ मेरो मन रन्दिएको बचे भेट मारे बचे भेट मारे कृपया सबैजनाले धन्यवाद। साथ गरिदिनु भयो। एकदमै धेरै धन्यवाद संस्थाका महासचिव श्याम अर्यालजी। एकदमै राम्रो गीत गाएर सुनाउनु भयो। एकदमै मन फुरुङ्ग भयो, आनन्द महसुस भयो। त्यस्तै गरी अहिले सुनेर हेरेर रहिरहनुभएका साथीहरूले पनि त्यस्तै अनुभूति गर्नुभएको छ पक्कै पनि। अवश्य पनि हाम्रो संस्था नै सनातन साहित्य सङ्गीत साधना समूह 5 तले धेरै किसिमका अवधारणा लिएर अगाडि बढेको छ। यसैसँग सम्बन्धित नयाँ स्रष्टाहरूलाई पनि जोड्दै जानेछ। कृपया अबका हरेक कार्यक्रमहरूमा तपाईँहरूको हरेक रचना सिर्जनाहरूलाई हामीले समय दिनेछौँ, एउटा स्थान दिनेछौँ। त्यसकारण सबैजनाले समय मिलाएर जोडिनु होला। ल, र अन्त्यमा महासचिवको नाताले संस्थागत निमन्त्रणा पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। त्यही त अब यो साप्ताहिक कार्यक्रममा चाहिँ कोरियामा रहने सम्पूर्ण नेपाली दिदी बहिनी दाजुभाइहरू जोसँग थोरै धेरै जस्तो सुकै कला सिर्जनाहरू छन् भने हाम्रो प्रत्येक अब साप्ताहिक रूपमा चाहिँ कार्यक्रम अब सुरु भइसकेको छ। आएर आफ्नो चाहिँ सिर्जनाहरू सुनाइदिनु होला र संस्थालाई चाहिँ कोरियामा रहनु गएको सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू समक्ष पनि पुर्याइदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। एकदमै हार्दिक धन्यवाद श्याम अर्यालजी, महासचिवजी। फेरि पनि हामी पछाडि कार्यक्रममा जोड्ने नै छौँ। अहिलेलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद। हस्। यसै गरी हाम्रो संस्थासँग आबद्ध रहेका साथीहरू र बाहिरका साथीहरू पनि कोही जोड्ने इच्छुक हुनुहुन्छ भने केही समय हामीले अझै पनि लिनेछौँ। कृपया रिक्वेस्ट पठाउनु होला। हाम्रो संस्थाका प्रमुख संरक्षक एकराज दाहालजीलाई मैले देखिरहेको छु। कृपया हजुरको समय मिल्छ भने आइदिनु होला। सायद उहाँ बिजी हुनु
हुँदो रहेछ जस्तो लाग्यो। यसै गरी अरू साथीहरू पनि जोडिन इच्छुक हुनुहुन्छ भने यहाँ रिक्वेस्ट गर्न चाहन्छु। धेरै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, मैले हेरिरहेको छु। कुशल ए घिमिरेजीले नमस्कार दाजु भन्दै हुनुहुन्छ। नमस्कार ब्रदर, आरामै हुनुहुन्छ होला है। ऋषि भण्डारीजी हाम्रो अन्तर्राष्ट्रिय गौरवमय संस्था 500 भन्दै हुनुहुन्छ। एकदमै नमस्कार तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु ऋषि भण्डारीजी। प्रेम रोयल ठकुरेजी साउन्ड सानो आएको छ है लोकराजी भन्दै हुनुहुन्छ। कस्तो छ, अहिले पनि सानो आइरहेको छ कि कस्तो छ जानकारी गराउनु होला। हाम्रो एकराजजीले पनि, एकराज दालजी संस्थाको प्रमुख समर्थक, उहाँले पनि सेयर गर्दै अति सुन्दर परिस्थिति भन्दै हुनुहुन्छ। प्रेम रोयलजीले राम्रो छ भन्दै हुनुहुन्छ भने प्रेमराज अधिकारीजीले अति सुन्दर महासचिव श्याम अर्यालजी भन्दै हुनुहुन्छ। श्याम अर्यालजीले चाहिँ लोकराज नेपानेजी आवाज सानो आइरहेको छ भन्दै हुनुहुन्छ। किन यस्तो भयो होला, म त साउन्ड फुल नै राखेको छु। एयरफोन अलि नजिक राखेर बोल्नुपर्छ जस्तो लागिरहेको। साथीहरू कार्यक्रममा जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट गर्नु होला, म यताबाट एक्सेप्ट गर्नेछु। यसै सन्दर्भमा यो केही खाली समयलाई सदुपयोग गर्नका निम्ति मैले फेरि एउटा रचना वाचन गर्न चाहेँ। श्याम अर्यालजीले अहिले ठिक छ, अहिले राम्रो आएको छ भन्दै हुनुहुन्छ। एउटा मुक्तक जोड्न चाहेँ। तुरुन्तै पगाल्दिन्छ जस्तोसुकै कठोर मन, कस्तो अचम्म महादेवको पनि तीनवटै नेत्र खुल्छन्, कस्तो अचम्म। तुरुन्तै पगाल्दिन्छ जस्तोसुकै कठोर मन, कस्तो अचम्म महादेवको पनि तीनवटै नेत्र खुल्छन्, कस्तो अचम्म। जहाँ भन्यो त्यही पुग्छ, न खुट्टा छ न उड्छ, जहाँ भन्यो त्यही पुग्छ, न खुट्टा छ न उड्छ। तुरुन्तै पगाल्दिन्छ जस्तोसुकै कठोर मन, कस्तो अचम्म महादेवको पनि तीनवटै नेत्र खुल्छन्, कस्तो अचम्म। जहाँ भन्यो त्यही पुग्छ, न खुट्टा छ न उड्छ, मान्छे भन्दा शक्तिमान छ मान्छेले बनाएको धन, कस्तो अचम्म। है, साँच्चै अचम्मको कुरा। हामीले नै हाम्रो लागि निर्माण गरेको जुन निर्जीव धन, एउटा सम्पत्ति, त्यो नै हामीभन्दा ठुलो भइदिन्छ कुनै कुनै बखतमा। त्यस्तै भन्न खोजेको छ यो रचनाले चाहिँ। अब फेरि अर्को रचना जोड्न चाहेँ। तपाईँहरू जोड्न चाहनुहुन्छ भने कृपया रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो एकराज दाहालजी संस्थाको प्रमुख समर्थक ज्यूलाई पनि मैले देखिरहेको छु। कृपया हजुरको समय छ भने हामीसँग लाइभमै जोडिनु होला। प्रेमराज अधिकारीजीले वाह वाह राम्रो भन्दै हुनुहुन्छ। श्याम अर्यालजीले आहा सुन्दर रचना भन्दै हुनुहुन्छ। यसै क्रममा म अहिले फेरि एउटा अर्को मुक्तक जोड्न चाहेँ, जुन हल्का प्रेमी पनि रहेको छ। नगराउ छेडमै विचार भिन्न, के गर्नुपर्छ भन, तिमीलाई राम्रोसँग चिन्न, के गर्नुपर्छ भन। नगराउ छेडमै विचार भिन्न, के गर्नुपर्छ भन, तिमीलाई राम्रोसँग चिन्न, के गर्नुपर्छ भन। साँच्चै अति महँगो रहेछ त्यो तिम्रो माया, साँच्चै अति महँगो रहेछ त्यो तिम्रो माया, कति पैसा चाहिन्छ किन्न, के गर्नुपर्छ भन। यो अर्को मुक्तक थियो। कृपया साथीहरू लाइभमा जोडिनको लागि रिक्वेस्ट गरिदिनु हुन अनुरोध पनि गर्दछु।
केही समय अगाडि म पनि जोडिने छु भन्ने कुरा व्यक्त गर्नुभएको थियो हाम्रो संस्थाको सचिवज्यू सागर रेग्मीजीले। खै अहिले देखिरहेको छैन, सायद कतै व्यस्त भएर पो हो कि। अरू साथीहरू पनि जोडिन चाहनुहुन्छ भने रिक्वेस्ट गरिदिनु होला। यहाँ आज तपाईँहरूका केही कुराहरू लगायत तपाईँसँग कुनै रचनाहरू छ भने गीत, गजल, कविता, कथा लगायतका विभिन्न रचनाहरू पनि वाचन हुनेछ। तपाईँहरू सबैलाई फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा तपाईँहरूको अमूल्य समय दिएर उपस्थित भइदिनु भएकोमा हामीहरू अबदेखि साप्ताहिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाले साप्ताहिक रूपमा कार्यक्रम गर्नेछ। यस कार्यक्रममा हामीले सनातनसँग सम्बन्धित कार्यक्रम, साहित्यसँग सम्बन्धित कार्यक्रम, सङ्गीतसँग सम्बन्धित कार्यक्रम र योग ध्यान साधनासँग सम्बन्धित कार्यक्रमहरू गर्दै जानेछौँ। यस सन्दर्भमा तपाईँसँग कस्तो कस्तो क्षमता छ त्यो सबै क्षमतालाई यस ठाउँमा यस कार्यक्रममा आएर प्रस्तुत गर्न सक्नुहुनेछ र सबैजना सामु प्रस्तुत गर्न सक्नुहुनेछ। अनि सायद आज पहिलो दिन भएर पनि होला धेरै साथीहरू जोडिन मिलिरहेको छैन। सागर रेग्मीजी खै कता हुनुहुन्छ, कमलजी लगायतका अरू साथीहरू पनि जोडिन रिक्वेस्ट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया समय मिलाएर लाइभमा जोडिँदै गर्नुहोला। हामी अब केही समय रहनेछौँ। आजको यस निमन्त्रणा तथा जानकारी सम्बन्धको कार्यक्रम रहेको हुनाले छोटो समय मात्र राखिने कुरा जानकारी गराउन चाहन्छु। यसै समयमा मैले यहाँ देखिरहेको छु साथीहरूको रिक्वेस्ट पनि आएको देखेँ। हजुर लकराजी नमस्कार, म पुनः जोडिएको छु। नमस्कार सर। त्यही त अगाडि बोल्दा बोल्दै कट्न गयो सर। कट्न पनि गयो। अन्य साथीहरू पनि आज पहिलो दिन भएको कारणले गर्दा साथीहरू त्यति जोडिन नसक्नु भएको हुँदा म पुनः यहाँ जोडिसकेको छु। र अघि समयको पाबन्दीलाई यदि समय कम हुन्छ कि भनेर मैले अरू अन्य धेरै कुराहरू अथवा केही आफ्नै रचना नभए पनि मैले आफ्ना केही ज्ञानगुणका कुराहरू राख्ने जमर्को गरिनँ। तर पुनः यहाँ समय अलिकति हामीसँग भएको हुँदा केही एउटा मैले ज्ञानको मैले पढेको मध्येको केही एउटा नीति श्लोकहरू मैले चाहिँ सहित त्यसको व्याख्या गर्दै केही समयलाई पनि हामीले सदुपयोग गर्न खोजिरहेको छु। हुन्छ सर। हामीले अब अहिले ठ्याक्कै कोरियाको सन्दर्भमा 10:22 गएको छ। हामीले 10:30 बजेसम्म यो कार्यक्रम गर्नेछौँ। यसै समयलाई मध्यनजर गर्दै आफ्नो केही कुरा राख्नको लागि अनुरोध गर्छु। एउटा नीति श्लोक मैले सहित एउटा संस्कृतको नीति श्लोक र त्यसको व्याख्या गर्न गइरहेको छु। अलसस्य कुतो विद्या अविद्यस्य कुतो धनम् अधनस्य कुतो मित्रम् अमित्रस्य कुतः सुखम् उद्यमेन सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा पुस्तकेषु च या विद्या परहस्तगत धनम् कार्यकाले समुत्पन्ने न सा विद्या एकश्चन्द्रतमो हन्ति न हि तारगणोऽपि च प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियम ही वक्तव्यम वचने का दरिद्रता। इसको मतलब अलसस्य कुतो विद्या अविदस्य कुतो धनम, अर्थात
यदि हामीले विद्या आर्जन गर्ने हो भने अल्छी हुनु हुँदैन। अर्थात् अलसस्य कुतो विद्या, अल्छीले कसरी विद्या प्राप्त गर्न सक्छ, अर्थात् विद्या ज्ञान आर्जन गर्न सक्छ। अविद्यस्य कुतो धनम, यदि मान्छेसँग ज्ञान छैन भने, विद्या भनेको ज्ञान हो, यदि ज्ञान छैन भने कुनै पनि ज्ञान नभइकन त्यसले फेरि धन प्राप्त गर्न सक्दैन। अधनस्य कुतो मित्रम अमित्रस्य कुतः सुखम, पुनः फेरि यदि धन भएन भने, साँच्चीकै सबैको चाहिँ पकेट चाहिँ गोजी चाहिँ रित्तो छ भने, परेका ठाउँमा 2-4 पैसा चाहिँ खर्च गर्न सक्दैन भने, हैन, अविद्यस्य कुतो धनम, अर्थात् धन छैन भने मित्र हुँदैन, सँगी साथीहरू कोही पनि हुँदैन। अर्थात् केही पनि खर्च गर्न नसक्नेलाई त छोडिदिन्छन्। यदि कसैको सँगी साथी इष्टमित्र आफन्तीहरू छैनन् भने फेरि त्यसलाई सुख कसरी हुन्छ, हैन, एक्लो मान्छे। प्रेमजी बोल्दा बोल्दै फेरि कट्न गएको छ, किन यस्तो भयो होला? काटिने गइरहेको छ। अब यस प्रविधिको चाहिँ गडबडीले यसलाई चाहिँ अब प्राविधिक हिसाबले भए पनि म पनि क्षमा चाहन्छु। र यदि मित्र अर्थात् कोही सँगी साथी मित्रहरू भएनन् भने त अब भनौँ न एक्लो जीवन त कसरी सुख हुन्छ, अर्थात् सुख दुःखमा त सँगी साथी आफन्त इष्टमित्र चाहिन्छ नै, होइन। अमित्रस्य कुतः उद्यमे नै सिद्ध्यन्ति कार्याणि न मनोरथै, हामीले कुनै पनि आफूले चाहेका इच्छाहरू परिपूर्ति गर्नको निमित्त त कुनै पनि उद्यम, होइन, कुनै पनि एउटा काम गर्नुपर्छ। र जसको लागि उदाहरण कसरी दिएको छ, कुनै काम नगरिकन त हामी चाहिँ पक्कै पनि सक्षम हुन सक्दैनौँ, अर्थात् अर्थ आर्जन पनि गर्न सक्दैनौँ, कुनै पनि काममा सफल हुन सक्दैनौँ। अर्थात् जसरी उदाहरण कसरी दिएको छ भन्दा, नै सुप्त सिंहस्य परिविशन्ति मुखे मृगा, यदि सिंह चाहिँ एउटा जङ्गलको राजा त हो, ठुलो त हो, उसलाई भोक लागेको छ, तर उद्यम भनेको उसले गर्नै पर्छ, नत्र भने कोही मृगहरू आएर यो हाम्रो चाहिँ जङ्गलको राजा हो, यसलाई भोक लाग्यो होला भनेर कुनै पनि मृग आएर गई गई चाहिँ सिंहको चाहिँ बाघको मुखमा चाहिँ कोही पनि पस्दैनन्। अर्थात् नै सुप्त सिंहस्य परविशन्ति मुखे मृगा। त्यस्तै गरी कति राम्रो कुरा। पुस्तकेषु चया विद्या परहस्तगत धनम कार्यकाले समुत्पन्ने नसा विद्या न तद्धनम, अर्थात् किताबमा त हाम्रा चाहिँ सम्पूर्ण सबै किताबमा ज्ञान त कति छन् किताबमा, होइन, तर किताबमा भएको विद्या अर्थात् ज्ञान, पुस्तकेषु चया विद्या, त्यस्तै गरेर पैसा त दुनियाँसँग छ नि, संसारमा चाहिँ अरबौँ खरबौँ धनी मान्छेहरू छन्, तर अर्काको हातमा भएको धन र पुस्तकको विद्या के काम, अर्थात् जुन बेलामा आवश्यकता पर्छ त्यो ज्ञान पनि यहाँ भएन भने, अर्थात् हाम्रो मस्तिष्कमा दिमागमा भएन भने त्यो ज्ञानको पनि अर्थ भएन। त्यस्तै गरी धन पनि चाहिएको बेलामा चाहिँ आफूसँग भएन भने अर्काको हातमा भएको धनको चाहिँ कुनै औचित्य हुँदैन। अर्थात् अब कसैले अब संयोग अथवा केही कसैले आवश्यकता परेमा सहयोग गर्ने त आफ्नो ठाउँमा छ, तर त्यो पनि फिर्ता गर्नै पर्छ। तर आफ्नै खोल्टीमा भए जस्तो चाहिएकै बेलामा चाहिँ हामी अवश्य प्रयोग गर्न सक्दैनौँ। पुस्तके शिक्षा फेरि कट्न गयो। प्रेमराज अधिकारीजीको कल फेरि पनि गर्न गएको छ। उहाँले धेरै राम्रो, धेरै मिठो कुराहरू गरिराख्नु भएको थियो। एकदमै वास्तविक कुरा हो। हाम्रो नेपाली उखान पनि छ नि, लङ्कामा सुन छ कान मेरो बुझै। अब सुन त छ लङ्कामा, तर उहाँ भएर के गर्नु, आफूले प्रयोग गर्न मिल्ने र प्रयोग गर्न सकिने अवस्थामा छैन भने त्यो हुनु र नहुनुको कुनै पनि अस्तित्व रहँदैन। यस्तै एकदमै मिठो मिठो कुरा गरिराख्नु भएको थियो। कृपया हाम्रो प्रविधिको कारणले गर्दा उहाँ फेरि छुट्न पुग्नुभयो। जे जति कुराकानी भयो एकदमै राम्रो कार्यक्रम भएको छ। एकदमै राम्रो लागिरहेको छ मलाई, र अहिले सुनेर रहनुहुने तपाईँहरू सबैजनालाई पनि एकदमै राम्रो लागिरहेको छ, आनन्द आइरहेको छ भन्ने मैले पनि महसुस गरिरहेको छु। किनभने मलाई जस्तो महसुस भइरहेको छ त्यस्तै भइरहेको छ भन्ने पक्कै पनि अनुभव गर्न सकिन्छ। र मैले केही समय अगाडि पनि भनिसकेको थिएँ, 10:30 साढे 10मा हामीले यस कार्यक्रमलाई इन्डिङ गर्नेछौँ भन्ने कुरा गरेको थिएँ। यहाँ केही साथीहरूले रचना पनि पठाउनु भएको रहेछ, यो रचना वाचन गर्नुहोला भन्नुभएको रहेछ। कृपया आज समयको अभावले गर्दा मैले रचना वाचन गर्न सकिनँ, माफ गर्नुहोला। अर्को दिन हामीले अवश्य पनि गर्नेछौँ। र मैले केही कमेन्ट लिन चाहेँ। माइक
नजिक राखेर बोल्नु होला सर भन्दै हुनुहुन्छ हाम्रो श्याम अर्यालजीले। हुन्छ, धेरै धन्यवाद सर। राजु नेउपानेजीले म तिमीलाई माया गर्छु भनी मुखले त गर्छु भन्छौ, ए हो थाहा भो, भन त म तिम्रो कति नम्बरमा पर्छु भन्दै हुनुहुन्छ है राजु नेउपानेजीले। यस्तो हो, अब नम्बर नै भन्नुभन्दा पनि माया भन्ने कुरा देखाउन मिल्ने एउटा भन्न मिल्ने कुरा पनि होइन, त्यो आफ्नो आत्मबाट गर्ने कुरा नै हो। त्यसकारण पृथ्वीमा रहेका निर्जीव वस्तुहरूलाई पनि त माया गरिन्छ भने एउटा मानवीय नाताले, आफन्तको नाताले हामीलाई, तपाईँहरूलाई मैले र मलाई तपाईँहरूले गर्ने एउटा आपसी माया प्रेम भनेको चाहिँ त्यो सधैँभर रहिरहन्छ पनि। यसै गरी सागर रेग्मीजीले समय छ भने म जोडिन सक्छु भन्दै हुनुहुन्छ। हाम्रो समय एकदमै अन्तिम चरणमा पुगिसकेको छौँ, तर कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै म जोडिन चाहन्छु भन्ने कुरा राख्नुभएको थियो। हाम्रो संस्थाको सचिवजी पनि हुनुहुन्छ, कृपया उहाँलाई छोटो समय जोड्न मिल्छ भने म ट्राई गर्छु एकचोटि। हजुर सर नमस्कार, मलाई जोइन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई। नमस्कार तथा हार्दिक स्वागतम गर्न चाहे सर। हजुर नमस्कार। मैले अब समय एकदम कम भएको हुनाले मैले थोरै दुईटा गजल जति लिएर आएको छु, सुरु गरिहाल्छु है। हुन्छ सर, एकदमै हुन्छ। आज समय एकदमै कम भएको हुनाले गजलबाट सुरु गरिहालौँ। हजुर हस्, मेरो गजल यसरी सुरु हुन्छ। असारे खेतका मलाई गरा मन पर्छ, असारे खेतका मलाई गरा मन पर्छ, डाफे नाच्ने सुन्दर आफ्नै धरा मन पर्छ। असारे खेतका मलाई गरा मन पर्छ, डाफे नाच्ने सुन्दर आफ्नै धरा मन पर्छ। गोली बम मिसाइल के ल्याउँछौ ल्याऊ, गोली बम मिसाइल के ल्याउँछौ ल्याऊ, गोर्खाली हुँ। गोली बम मिसाइल के ल्याउँछौ ल्याऊ, गोर्खाली हुँ। चुनौती र खतरा मन पर्छ, असारे खेतका मलाई गरा मन पर्छ, डाफे नाच्ने सुन्दर आफ्नै धरा मन पर्छ। तबेलामा बन्द अरबी घोडा नदेखाऊ, तबेलामा बन्द अरबी घोडा नदेखाऊ, तबेलामा बन्द अरबी घोडा नदेखाऊ, आकाशमा स्वच्छन्द उड्ने चरा मन पर्छ। तबेलामा बन्द अरबी घोडा नदेखाऊ, आकाशमा स्वच्छन्द उड्ने चरा मन पर्छ, डाफे नाच्ने सुन्दर आफ्नै धरा मन पर्छ। बिन्ती कसैको गिद्धे आँखा लाग्न नदिनु है, बिन्ती कसैको गिद्धे आँखा लाग्न नदिनु है, सानीलाई फुलबुट्टे घाघरा मन पर्छ। बिन्ती कसैको गिद्धे आँखा लाग्न नदिनु है, सानीलाई फुलबुट्टे घाघरा मन पर्छ। असारे खेतका मलाई गरा मन पर्छ, डाफे नाच्ने सुन्दर आफ्नै धरा मन पर्छ। हजुर अब अर्को गजल छ एउटा। हजुर, बुबाको शिरमा सजिएको फेटो सम्झिन्छु, बुबाको शिरमा सजिएको फेटो सम्झिन्छु, उहाँका अर्तीमा सुकरात प्लेटो सम्झिन्छु। बुबाको शिरमा सजिएको फेटो सम्झिन्छु, उहाँका अर्तीमा सुकरात प्लेटो सम्झिन्छु। वर्षौं भयो आउला भनी, वर्षौं भयो आउला भनी बाचा गरेको, वर्षौं भयो आउला भनी बाचा गरेको, झार्दै आँसु आमाले हेरेको नेटो सम्झिन्छु, उहाँका अर्तीमा सुकरात प्लेटो सम्झिन्छु। गरीबलाई आकाश छानो धरती बिस्तरा, गरीबलाई आकाश छानो धरती बिस्तरा, कसरी कटला हिउँदको सिरेटो सम्झिन्छु, उहाँका अर्तीमा सुकरात प्लेटो सम्झिन्छु, बुबाको शिरमा सजिएको फेटो सम्झिन्छु। बाध्यताले होला मेरी उनले पिआर रोजिन, बाध्यताले होला मेरी उनले पिआर रोजिन, भन्थिन् कर्मठ वीर नेपाली केटो सम्झिन्छु। बाध्यताले होला मेरी उनले पिआर रोजिन, भन्थिन् कर्मठ वीर नेपाली केटो सम्झिन्छु, बुबाको शिरमा सजिएको फेटो सम्झिन्छु, उहाँका अर्तीमा सुकरात प्लेटो सम्झिन्छु। धन्यवाद।
अहिलेलाई मैले यति नै गरेँ, 2टा गजल है। थोरै एकदमै मिठो रचना वाचन गर्नुभयो। हजुर, यो साहित्य आजको जुन साहित्यको यो साहित्य सम्बन्धी कार्यक्रम भयो, यसको लागि चाहिँ म निकै आभारी छु है। मेरो समयको व्यस्तता अलिकति एउटा महत्त्वपूर्ण काम भएको हुनाले म अगाडि नै जोडिन सकिनँ, त्यसलाई क्षमाप्रार्थी छु। अब नियमित रूपमा कार्यक्रम हुन्छ भनेर हामीले निर्णय गरिसकेका छौँ। अब मेरा जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई पनि म जोडिनको लागि आग्रह गर्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु है। हस्त, धन्यवाद। हुन्छ, धेरै धन्यवाद हजुर, सागरजी, एकदमै मिठो रचना सुनाउनु भयो। यस्तै गरी फेरि फेरि हजुरका रचनाहरू सुन्न पाइयोस्। साथै अरू अहिले हेरिराख्नु भएको सबैजना साथीहरूले पनि तपाईँहरूले आफ्नो रचना सुनाउनको लागि आगामी कार्यक्रममा जोइन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ श्यामजी, आजलाई छुटौँ है। यसै गरी धेरैजना साथीहरूले कमेन्ट गर्नु भएको छ। हामी एकदमै समयको अन्तिम चरणमा आइसकेका छौँ। आहा सागर सर भन्दै हुनुहुन्छ श्याम अर्यालजी, आहा कति मिठो आवाज भन्दै हुनुहुन्छ कमल भण्डारीजी, एवं पवनजीले श्याम अर्यालजीको यो रचना वाचन गरिदिनु होला भन्दै हुनुहुन्छ। हामी एकदमै अन्तिम चरणमा पुगिसक्यौँ सर, ठिकै छ। अर्को हप्ता हामीले सबैजनाको रचना कमेन्ट पनि लेख्नेछौँ। आजलाई अलि लेट भइसकेको कुरा जानकारी गराउन चाहन्छु। प्रेमराज अधिकारीजीले अति सुन्दर शब्द अनि ईश्वर सागरजीको भन्नुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहे सबैजनालाई। र आजको हामी अन्तिम चरणमा पुगिसकेको हुनाले रमा पन्थजीले नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार। आजको यस कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। मैले एउटा मुक्तक वाचन गर्दै आजको यस कार्यक्रमलाई बिति मार्न चाहन्छु। र हामीले आज कार्यक्रम गर्नु, यस लाइभ आउनुको मुख्य कारण भनेको, उद्देश्य भनेको सनातन साहित्य सङ्गीत साधना समूह 5 दक्षिण कोरियाले साप्ताहिक रूपमा विभिन्न कार्यक्रम गर्ने तयारी गरिरहेका छौँ। आगामी हप्तादेखि प्रत्येक हप्ता सायद साप्ताहिक कार्यक्रम गर्नेछौँ। माफ गर्नुहोला। यो कार्यक्रममा तपाईँहरूको विभिन्न रचनाहरू, लेखहरू र तपाईँहरूको राम्रा विचारहरू हामीले अवश्य पनि सुन्नेछौँ। सबैजना जोडिनु होला। हामीले अहिले प्रेमराज अधिकारीजीले भन्नुभएको छ आगामी दिनको समय र मिति पनि जानकारी गराइदिनु होला सर भन्दै हुनुहुन्छ। यस बारेमा हाम्रो फेसबुक पेजबाट नै जानकारी गराउने कुरा म अहिले जानकारी गराउन चाहेँ। यहीँबाट अहिले नभनी 1-2 दिन अगाडि सायद हामीले शनिबार कार्यक्रम गरिन्छ भने बुधबार बिहिबारसम्म संस्थाकै पेजबाट जानकारी गराउनेछौँ, पोस्ट गर्नेछौँ। यसो भन्दै मैले फेरि एउटा मुक्त जोड्न चाहेँ। हामी अन्तिम चरणमा गइसकेका छौँ। अहिलेको ठ्याक्कै देशको अवस्थालाई मध्यनजर गर्दै मुक्त रचना गरेको थिएँ। यस्तो बस्यो हाम्रो रीति झन् भन्दा झन्, कागजैमा सीमित भो नीति झन् भन्दा झन्। यस्तो बस्यो हाम्रो रीति झन् भन्दा झन्, कागजैमा सीमित भो नीति झन् भन्दा झन्। मानवीयता नभएका नेता बनेपछि, मानवीयता नभएका नेता बनेपछि, यस्तो बन्यो हाम्रो रीति झन् भन्दा झन्, कागजैमा सीमित भो नीति झन् भन्दा झन्। मानवीयता नभएका नेता बनेपछि, बिग्रदैछ देशको स्थिति झन् भन्दा झन्। यसै रचना सँगसँगै मैले आजको यस कार्यक्रमलाई बिट मार्न चाहेँ। अहिलेसम्म हेरेर, सुनेर, सेयर गरेर हामीलाई साथ सहयोग गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई म लोकराज नेउपानेको तर्फबाट र 5 दक्षिण कोरियाको समस्त परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको यस लाइभ कार्यक्रमलाई यही बिट मार्न चाहन्छु। आगामी हप्तामा गरिने कार्यक्रमको पूर्व जानकारी गराउँदै, पेजबाटै जानकारी गराउँदै हामीले कार्यक्रम गर्नेछौँ। उक्त कार्यक्रममा सबैजनाले साथ सहयोग दिएर, जोडिएर आफ्नो रचना तथा आफ्नो राम्रा विचारहरू व्यक्त गर्न सक्नुहुनेछ भन्दै आजको यस लाइभलाई यही नै बिट मार्न चाहन्छु। हार्दिक आभार व्यक्त गर्दै सबैलाई हार्दिक नमन पनि व्यक्त गर्न चाहेँ।